त्यसै गरी संस्थाहरू बेसी भइराख्दाखेरि यो वित्तीय मध्यस्थता सम्बन्धी लागत पनि प्रशस्त मात्रामा बढेको पायौँ। त्यसै गरी संस्थाहरू धेरै होइन, हाम्रो उद्देश्य चाहिँ खास गरी फाइनेन्सियल एक्सेस बढाउने थियो, तर एक्सेस बढ्नुको सट्टा उल्टै अस्वस्थ प्रतिस्पर्धा बजारमा हुने र अर्थतन्त्रले सही चाहिँ योगदान नपाउने अवस्थाहरू सिर्जना भएको देखेर त्यसबाट बच्नको लागि नेपाल राष्ट्र ब्याङ्कले खास गरी यो एकीकरण मर्जर एक्विजिसन लगायतका नीतिहरू त्योसँग सम्बन्धित नियमहरू अगाडि ल्यायो र पछिल्ला दिनमा अहिलेसम्मको एक दशकको डेटाहरू हेर्दा 247 संस्थाहरू मर्ज भइसकेका छन्। ती 247 संस्थाहरू मर्ज भएर जम्मा 68 संस्थाहरू मात्र कायम भएका छन् भन्नुको अर्थ झन्नै झन्नै 200 संस्थाहरूको डिलाइसेन्सिङ भएको छ, लाइसेन्स खारेज भएको छ, त्यति सङ्ख्यामा सिइओहरू हट्नु भएको छ, त्यसको 7 गुणा डाइरेक्टरहरू हट्नु भएको छ भन्नुको अर्थ अल्टिमेटली समग्र वित्तीय मध्यस्थताको लागत पनि घट्दै गएको छ। अब यो भइराख्दाखेरि सिस्टमले अर्थतन्त्रले खोजिरहेको विषय चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू मर्जर भइराख्दाखेरि हाम्रो वित्तीय प्रणाली थप सुरक्षित हुनेछ।